कर्पूरघोरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीसहितं नमामि। राम हरि शास्त्री युरोपका नेपाली पुरेत। अर्को फर्को तेलको धूपको उखान यदि कसैलाई लागू हुन्छ भने त्यसको असली प्रयोगकर्ता हुन् शास्त्री। कूटनीति विषयमा स्नातकोत्तर गर्दै गरेका शास्त्री जन्मेकाको नाम जुराउनेदेखि मरेकाको बैतरनी तार्नेसम्मको काम भ्याउँछन्। युरोप पुगेका नेपालीका संस्कारका लागि शास्त्रीले बेल्जियमबाटै सिङ्गो युरोपभर पूजापाठ गरिदिने गरेका छन्। भ्याएसम्म आफै पुग्ने र नसक्ने ठाउँमा प्रविधिको प्रयोगबाट समेत शास्त्रीले कर्मकाण्ड गरिदिने गरेका छन्। युरोपमा रहेका नेपालीको शुभ साइत निकाल्नेदेखि जन्ममृत्युका कर्म, ग्रह शान्ति, रुद्री तथा महायज्ञ लगाउने जस्ता विभिन्न धार्मिक कार्यक्रमहरू शास्त्रीले गरिदिएर सात समुद्र पारी युरोपमा समेत नेपाली संस्कार र संस्कृति बचाउने काम गरिदिएका छन्। हाम्रो धर्म संस्कृतिप्रतिको लगाव, आत्मीयता र परमात्माप्रतिको लगाव चाहिँ स्वदेशमा जत्तिकै विदेशमा पनि त्यत्तिकै प्रगाढ हुँदो रहेछ। र विभिन्न ठाउँमा अहिले त म बेल्जियममा छु, बेल्जियम, फ्रान्स, लक्जमबर्ग, जर्मनी, हल्यान्ड लगायतको ठाउँहरूमा मैले विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना गरिरहेको छु। शास्त्री युरोपभरि रहेका नेपालीका लागि कर्मकाण्ड गर्ने एक्ला युवा पुजारी हुन्। प्रविधिकै प्रयोगबाट शास्त्रीले युरोपमा बसोबास गरिरहेका नेपालीको मात्र होइन, नेपालीका अलावा बेल्जियममा बसोबास गरेका भारतीय तथा बेल्जियमका स्थानीयको समेत कर्मकाण्ड गर्ने गरेका छन्। जस्तो म बेल्जियममा बस्छु र जर्मनीमा, इटालीमा र हल्यान्डमा म जान नसकेको अवस्थामा स्काइपबाट, टेलिफोनबाट पनि मैले सेवाहरू उपलब्ध गराइआएको छु। जस्तो साइट निकाल्ने भयो, गृह प्रवेशको साइट, त्यसपछि गएर काम, नयाँ काम सुरुवात गर्ने लगायतका विभिन्न शुभ मुहूर्तहरू मैले टेलिफोन मार्फत पनि दिइआएको छु। यी पण्डितको पृष्ठभूमि पनि कम रोचक छैन। अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति र द्वन्द व्यवस्थापन विषयमा स्नातकोत्तर गरिरहेका यी पण्डितको पाण्डित्यले युरोपभर ख्याति पाएको छ नै, भोलि दीक्षित भइसकेपछि उनको दीक्षाको प्रभावले के गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि प्रमोद सेनाई, बेल्जियम।